talk of the town. नमस्कार कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ पछिल्ला श्रृङ्खलाहरूमा हामी खानेपानी र सरसफाइका बहसहरू जोडिरहेका छौँ विशेष गरेर वाटर बडिजको सन्दर्भमा आज हामी कुराकानी गर्नेछौँ पानीको स्रोत र संरचनालाई कसरी सुरक्षित गर्न सकिन्छ कसरी प्रवर्धन सम्वर्धन गर्न सकिन्छ यसतिर विशेष बहस जोड्नेछौँ आजको बहसमा तिनजना महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ हाम्रो साथमा सरसफाई र खानेपानी यो दुवैका अभियन्ता पनि हुनुहुन्छ पूर्व मन्त्री पनि हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता पनि हुनुहुन्छ अरू धेरै हुनुहुन्छ गणेश शाह स्वागत छ तपाईँलाई त्यस्तै गरेर सरकारकै तर्फबाट यतिखेर हाम्रो साथमा हुनुहुन्छ खानेपानी मन्त्रालयका सचिव गजेन्द्र कुमार ठाकुर यहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु त्यस्तै गरेर राष्ट्रिय योजना आयोगका निवर्तमान सदस्य डाक्टर सुनिल बाबु श्रेष्ठ यहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु म पहिला तपाईँबाटै सुरु गर्छु मैले अघिल्ला श्रृङ्खलाहरूमा पनि भनेको थिएँ कि पानीको कुरा गर्दा पानीको पहुँच आम जनतामा पुग्यो पुगेन भन्ने कुरा एउटा बहस सुरक्षित पानी पुग्यो पुगेन भनेर अलिक कम बहस त्यसमाथि पनि हाम्रा पानीका स्रोत र संरचनाहरू चाहिँ कस्ता छन् भन्ने त बहसै भएन यसो भन्यो भने ठिकै भनेको हो भन्ने लाग्छ तपाईँलाई बहस चाहिँ केही स्तरमा चाहिँ भएको छ तर आम जनताको स्तरमा बहस नभएको होला बहसहरू अलिअलि भएछन् कार्यान्वयन त्यति भएन कार्यान्वयन चाहिँ यो के भने यो नेपालको मलाई अहिले भन्नु पऱ्यो भने यो सबभन्दा एउटा असफल हामी चाहिँ वेस्ट वाटर ट्रिटमेन्ट या इन्डस्ट्रियल वेस्ट ट्रिटमेन्ट भनौँ न या पानीको मुहानहरूको संरक्षण काममा चाहिँ हामी धेरै पछाडि मात्र होइन हाम्रा प्रयासहरू गरेको पनि असफल प्रयासहरू भयो पानीको स्रोतको कुरा पानीको स्रोतै नभए त पहुँच्दा जाने कुरा पनि हुँदैन र दिन पनि सक्ने होइन म्यानेज गर्न पनि सक्ने होइन व्यवस्थापन गर्ने त्यो स्रोतको कुरा एक थरी थियो तर परिस्थिति अहिले कस्तो भयो भने जलवायु परिवर्तनका कुराहरू र पानीको स्रोत पहिला मुहानमा हामी कुवामा हामी डिपेन्ड गर्थ्यौँ भने अहिले स्रोत चाहिँ तर्फ सर्फेस वाटरमा रिभरबाट चाहिँ डिलिफ्टिङ गरेर पानी चाहिँ खुवाउनु पर्ने पहुँच्दा बढाउनु पर्ने त्यसको पानीको व्यवस्थापन बनाउने र प्रविधि त्यसमा चाहिँ प्रविधि मैत्री बनाएर चाहिँ अगाडि बढाउनु पर्ने र यो एजेन्डाहरू चाहिँ अलिकति चेन्ज भएको छ र यही हिसाबमा चाहिँ राष्ट्रिय योजना आएको तपाईँले 14 योजनाको डकुमेन्ट हेर्नुभयो भने पनि हामीले जिआइएस म्यापिङ गर्नु पऱ्यो है स्रोतको जिआइएस म्यापिङ गर्नु पऱ्यो हाम्रा संरचनाको म्यापिङ गरौँ हाम्रो स्टेक होल्डरको म्यापिङ गरेर यसलाई चाहिँ व्यवस्थित रूपमा चाहिँ अगाडि बढाउनु पर्ने भन्ने राय छ त्यस कारणले यो स्रोतको कुराहरू स्रोत र साधनका कुराहरूमा हाम्रो आँखा नपुगेको चाहिँ होइन तर अहिलेको परिस्थिति अनुसार चेन्ज कन्टेस्टमा डिफ्रेन्ट तरिकाले चाहिँ प्रविधि मैत्री तरिकाले चाहिँ गर्नुपर्छ भन्ने कुरा मात्रै अगाडि बढिरहेको छ उहाँले भन्नुभयो नि अब मूलको पानी मात्रै कुवाको पानी मात्रै पिउने भन्ने त होइन अब प्रयोग गर्ने भन्ने त होइन अब त खोलाको पानी मेलम्ची त ल्याउँदै नै हुनुहुन्छ तपाईँहरू होइन काठमाडौँवासीको तिर्खा अब मेटिएला पनि आज संयोगले डाक्टर साहब एउटा के मिलेको छ भने सत्तारूढ दल जसको तर्फबाट खानेपानी मन्त्री नै हुनुहुन्छ त्यसको नेता पनि यहाँ हुनुहुन्छ पूर्व मन्त्री पनि हुनुहुन्छ अनि स्थायी राज्य सरकार पनि यहाँ हुनुहुन्छ त्यसैले आजको कुरा अलिकति उपलब्धिमूलक होला भन्ने लागेको छ संयोगले तपाईँहरूको गाउँ पनि एउटै रहेछ यो अघिको कुराकानीको क्रममा मैले थाहा पाएँ अब सचिवजीलाई सोध्न चाहन्छु सजिलोसँग पानी भनेको त हाम्रा नदी नाला खोला तलाउ पोखरी यी सबैको पानी चाहिँ कस्तो छ भनेर हामीले कहिले सोच्यौँ कि सोचेनौँ यिनको पानी सुरक्षित गर्नुपर्छ अथवा चाहिँ उपयोग अथवा प्रयोग गर्न योग्य बनाउनुपर्छ भन्ने लाग्छ कि लाग्दैन यार एकदम सबभन्दा पहिला त म तपाईँलाई धन्यवाद दिन चाहन्छु यस्तो किसिमको समसामयिक टपिकमा एउटा बहस ल्याउनु भएको छ एकदम इम्पोर्टेन्ट कुरा हो जे जति हाम्रो फोहोरहरू छ पोखरीमा जे जति फोहोर छ त्यो नदीमा त्यसलाई रोकेर अथवा अप्सन दिएर जाओस् पनि कहाँ सेप्टिक ट्याङ्क हामी ओडिएफ भन्छौँ टोयलेट बनाउँछौँ सेप्टिक ट्याङ्क भरिरहेछ त्यो फाल्ने पनि नदीमै हो त हामी फिकल स्लजको कुरा ल्याएर फिकल स्लज ट्रिटमेन्टको कुराहरू ल्याएर त्यो एउटा कुरा अगाडि बढ्दैछौँ भने त्यही 22 जिल्लामा तराईमध्ये सरसफाइ तथा ड्रेनेज आयोजना अन्तर्गत नदी नाला खोला पोखरी ताल तलैया सम्पूर्ण संरक्षण गरेर प्राकृतिक स्रोतमा चाहिने बजाउँ जुन मृत प्राय अवस्थामा छ त्यो एउटा कुरा त्यस अतिरिक्त वर्षाको पानी जुन जमेर विभिन्न खाले रोगहरू जुन 22 जिल्लामा छ त्यसलाई पनि नियन्त्रण गर्ने गरी अहिले कार्यक्रम ल्याउन लागेको छ नेपाल सरकारले र त्यो स्वीकृतिको र बजेट विनियोजनको अवस्थामा छ सानो म एउटा र त्यस अतिरिक्त 22 जिल्ला अतिरिक्त पहाडको 55 जिल्लामा हामी हिमाली तथा पहाडी सरसफाइ तथा ढल व्यवस्थापन आयोजना अन्तर्गत यस्तै किसिमका कामहरू गरेर जुन सोझै चाहिने डिस्चार्ज हामी गर्ने लिक्विड होस् अथवा सलिड वेस्ट होस् लिक्विड वेस्ट होस् त्यसलाई रोकथाम गरेर प्रशोधन गरेर र त्यो के छ भने फोहर पानीलाई एसेटको रूपमा प्रयोग गरेर पब्लिकलाई अप्सन दिएर
चाहिँ नि हामी सरकार अगाडि बढ्न सम्मान चाहिँ त्यस्तो धेरै देखिएन हो सचिव जी एकदम सत्य कुरा हो किनभने बागमतीमा तपाईको गुहेश्वरीमा चाहिँ नि वेस्ट वाटर ट्रिटमेन्ट प्लान छ है छ तर बागमतीलाई डेड रिभर भन्न सकिन्छ डेड रिभर नै हो वास्तवमा बागमती रिभर जबसम्म त्यसमा जीवन ट्रिटमेन्ट प्लानले किन काम नगरेको त अब के छ भनेपछि 1 किलो बोक्ने मान्छेलाई तपाई 200 किलो बोकाइदिनु हो भने के हुन्छ त्यही हो ट्रिटमेन्ट प्लान्टको उसको पूरा काठमाडौँ भरिको जति फोहोर छ अथवा त्यही एरियाको जति फोहोर छ त्यो चाहिँ उसले जम्मा 150 लिटर प्रति सेकेन्ड ट्रिटमेन्ट गर्न सक्छ अब त्यहाँ आउँछ चाहिने प्रति सेकेन्ड तपाईँको 2000 लिटर प्रति सेकेन्ड अब गर्छ के उहाँले भन्नुभयो 1 किलो बोक्ने ठाउँ 10 किलो बोकाइदिस् भने कहाँबाट हुन्छ प्रायोरिटी के भयो भने म त्यसमा म प्रश्न भन्न चाहन्छु प्रायोरिटी के भयो भने पहिला मान्छेको के भने खाने पानी नै पाओस् भन्ने भयो अहिले पनि 87% पाउँछमा पानीमा पाउँछ भयो अनि पानी भइसकेपछि अब 87% भएको छ अब यो चाहिँ थर्ड इयर जुनमा चाहिँ हामीले योजना आएको डकुमेन्ट अनुसार तेस्रो वर्ष जान्छ त्यसपछि 90% पुर्याउने भन्ने छ पाउँछ मात्र अब पानीको पहुँच पुगिसकेपछि हामी क्वालिटी अहिले त्यहाँले प्रश्न उठाउनु भएको छ क्वालिटीमा बढी जोड दिँदैछौँ होइन अहिले ट्रिटेड वाटर बडिज अझै पनि प्रायोरिटीमा छैन होइन वाटर बडिज प्रायोरिटीमा किन नहुने मैले त भने स्रोतै त्यही हो खानेपानीको प्रायोरिटी त हुनै पऱ्यो र अहिलेको सेकेन्ड अहिलेको 14 योजनामा तपाईँले हेर्नुभयो भने हाम्रो जुन फोहोर गइरहेछ वेस्ट लिक्विड वेस्टहरू चाहिँ ट्रिटेड नगरिकन डाइरेक्टली नदी नालामा फालिरहेछौँ अब त्यो गर्नुहुन्न है भनेर 14 योजनाले प्रश्न राखेको छ अबको हाम्रो ऊ चाहिँ खानेपानी मात्र होइन सरसफाइ होइन यो फिगल सरज म्यानेजमेन्ट वेस्ट वाटरको म्यानेजमेन्ट पनि गर्नुपर्छ भनेर प्रश्न योजनामा लेखेको छ अब त्यो ट्रिटमेन्ट प्लानबाट ट्रिटेड वाटर भनौँ न प्रशोधित पानी पानी, पानी जुन फेरि बागमतीमा हालिन्छ नि ढलको पानी त्यो पानी नै हो मैले अघि नै भने ठीक छ होला त्यो लिभरमा बग्न लायक छ होला मैले त्यही भनेको हामी लाग्छ कि लाग्दैन अहिले पहिले सुन्नु न मैले के भनेको हाम्रो जतिसुकै वेस्ट वाटर छ या कुनै बडिजबाट रिभरमा हामी पानी फाल्छौँ भने वाटर फाल्छौँ भने त्यो पानीको फाल्नेको हामीले एउटा चाहिँ स्ट्यान्डर्ड लेभलमा मात्र फाल्ने गरी गर्नुपर्छ यदि त्यो स्ट्यान्डर्डमा फालेन भने त्यसलाई पेनाल्टी गर्नुपर्छ राज्यले त्यसैले अहिलेको लागि वाटर बडिजको संरक्षण गर्नको लागि यो धेरै यो हामीले वातावरण मन्त्रालयले मान्यजीलाई थाहा होला यो पल्युसनलाई कसरी नियन्त्रण गर्ने बारेमा एउटा स्टडी पनि गराएको छ होइन मेरो प्रश्न कहाँ मात्रै हो भने जस्तो सचिवज्यू एकछिनलाई एउटा उदाहरण भनेको है गुहेश्वरीको ट्रिटमेन्ट प्लान छ त्यो चलि पनि रहेछ धेरै धारै चलिरह होला अघि त एउटा समस्या भन्नुभयो त्यो ट्रिटेड वाटर जुन छ त्यो चाहिँ बागमतीमा हालेको हाल्नु जुन भएको छ नि त्यो पानी नै कस्तो छ त्यो चेक गर्नुभएको छ कहिले होइन ठिक छ मैले हजुरको प्रश्नलाई अलिक के गर्छु भनेपछि हाम्रो काठमाडौँको परिस्थिति एउटा छ भनेपछि काठमाडौँ बाहिर हाम्रो मुलुकको परिस्थिति एउटा छ बाहिर म आउँला पछि बाहिर म पछि पक्कै अर्को प्रश्न म राख्छु म पहिला त गुहेश्वरीको पानी जुन तपाईँले बागमतीमा ट्रिटेड वाटर भनेर हाल्नुभयो नि त्यो वाटर नै कतिको अलिकति बुझ्नुपर्छ यसमा के हुन्छ भनेपछि कुनै पनि नदीको एउटा शक्ति हुन्छ डाइल्युसन रेसियो भन्छ जस्तो तपाईँले 1 लिटर फोहोर पानी यदि 500 लिटर बगेको पानीमा हाल्नु भने त्यसमा ट्रिटमेन्ट आवश्यक हुँदैन त्यो चाहिने इन्जिनियरिङ प्रिन्सिपल छ डाइल्युसन रेसियो 500, 100, 50 यहाँ स्थिति के छ भनेपछि बागमतीमा त सफा पानी नै बगेको छैन जति बगिरहेछ अहिले ढल बगिरहेछ मैले एउटा कुरा भने नि जस्तो 1 लिटर पानीमा कम्तीमा 4 mg अक्सिजन भयो भने सबै माछा होइन अलिकति स्ट्रङ खालको माछा त्यहाँ बाँच्न सक्छ हो डिजोल्भ अक्सिजन तपाईँले त्यो पानी बग्न लायक चाहिँ तपाईँले चाहिँ बिओडी भन्छ क्यारे होइन बायोलोजिकल अक्सिजन डिमान्ड चाहिँ 15 mg पर लिटर भयो भनेदेखि त्यो पानी मतलब चाहिँ त्यो नदीको लागि योग्य हुन्छ तर हाम्रो बागमतीमा त छैन अहिले चाहिँ के छ भने गुहेश्वरी वास्तवमा जुन ट्रिटमेन्ट प्लान्ट पनि जुन छ त्यसमा विभिन्न समस्याले गर्दाखेरि त्यसले अहिले जुन चाहिने ट्रिट भनौँ न इफ्लुएन्ट फालिरहेछ ट्रिटेड वाटर त्यसमा 50-60 छ बिओडी अझै बढ्छ त्यही भएर अहिले वास्तवमा गुहेश्वरीको नलिउँ तर स्थिति परिस्थिति त्यति चाहिने डिस्करेजिङ छैन हामी गुहेश्वरीमै अर्को ट्रिटमेन्ट प्लान्ट बनाउँदैछौँ कोटकुमा बनाउँदैछौँ सुन्दरी घाटमा बनाउँदैछौँ र सल्लाघारीमा बनाउँदैछौँ स्थिति परिस्थिति त्यस्तो छैन काठमाडौँमा मैले यही गुहेश्वरीकै जस्तो ट्रिटमेन्ट प्लान खासै काम गर्न नसक्ने खालको हुने हो कि आउने चारवटा पनि यी सबै कुराहरू त्यसका मापदण्डहरू यति बनाउने वेस्ट वाटर ट्रिटमेन्ट गरिराख्दाखेरि त्यसको इन्डिकेटरहरू स्ट्यान्डर्डहरू तय गर्ने ट्रिटेड वाटर यस्तो हुनुपर्छ यति छ कि छैन भने मोनिटरिङ गर्ने यो मेकानिजम त हामीसँग डेभलप हुनु पऱ्यो नि सबै छ हाम्रो जगदीश सर एकदम सबै कुरा छ वाटर बडिजको सन्दर्भमा हाम्रो नेसनल इन्डिकेटर के त
छा? अब रिवर को केस में चाहिँ छ कति डिस्चार्ज गर्ने भन्ने कुरा चाहिँ डिटेट गरिसकेपछि कति मापदण्ड पुगेपछि मात्र डिस्चार्ज गर्न पाइन्छ भन्ने कुरा छ त्यसकारणले मैले भन्न खोजेको के अनि अहिले हाम्रो मन्त्री ज्यूले पनि अहिले भन्नुभएको थियो एउटा त एजुकेसन मान्छेमा अवेयरनेस मैले चाहिँ ट्रिटेट गरेर मात्रै पठाउनु पर्छ भन्ने हो र अर्को चाहिँ सरकारले गर्न पर्ने फेसिलिटेसन कहाँ पठाउने त भन्दाखेरि ल यो ठाउँमा चाहिँ पठाउने अनि यो पठाउनको लागि इन्फ्रास्ट्रक्चर चाहियो होइन अब ट्रिटमेन्ट प्लानै बनाउन पनि इन्फ्रास्ट्रक्चर चाहियो र एउटा कुरा चाहिँ प्रष्ट छ योजना आएको डकुमेन्टमा तपाईँले हेर्नुभयो भने हामीले सरकार जति पनि इन्फ्रास्ट्रक्चर चाहिन्छ अब जस्तो वेस्ट वाटर ट्रिटमेन्ट गर्नको लागि चाहिन्छ भने त्यो करोडौँ अरबौँ रुपियाँ आवश्यक पर्छ त्यो अरबौँ आवश्यक पर्ने रकम चाहिँ अब चाहिँ सरकारको मात्र स्रोत र साधनले भ्याउँदैन वाटर बडिजको सन्दर्भमा तपाईँ हामी यो अथोरिटी यो अथोराइज निकाय व्यक्ति सेक्टर यो भनेर कहाँ जाने तपाईँलाई थाहा छ त्यो मलाई त थाहा छैन म यत्रो वर्ष भयो तर अहिलेसम्म मैले बुझेँ के भने मैले जानु पऱ्यो भने कि यो यसलाई एउटा त के हो भने यो यसको तपाईँले थाहा छ कि एयर पल्युसनको बारेमा यो बिस्तारै वाटर पल्युसनको बारेमा पनि एउटा त स्ट्यान्डर्डाइजेसन बनाउनु पऱ्यो नगम गर्ने इकाइ स्ट्यान्डर्ड चाहियो मापदण्ड के हो मापदण्ड के हो एउटा चाहियो त्यो चाहिँ तपाईँको वेस्ट वाटरको सन्दर्भमा होस् अथवा रारा तालमा भएको पानीको अन्य वाटर बडिजको कुरा होस् त्यसैले एउटा त स्ट्यान्डर्ड चाहियो दोस्रो के हो भने अनुगमन गर्ने इकाइ जुन छ नि हामी कहाँ अनुगमन गर्ने इकाइ आजको मिति खास गरी अन्तिम दस वर्ष जतिखेर धेरै ल एन्ड अर्डरहरू नहुँदाखेरि चाहिँ कसैले पनि यसमा चाहिँ हामीले गरेनौँ गणेश शाहले के भन्नु भने एउटा त मापदण्ड स्ट्यान्डर्ड बनाउनु पऱ्यो नेसनल स्ट्यान्डर्ड बनाउनु पऱ्यो तब वेस्ट वाटर मात्र होइन अन्य वाटर बडिजको सन्दर्भमा नि भन्ने कुरा अर्को अनुगमनकारी निकाय कुन हो अथोरिटी कुन हो कहाँ गएर चाहिँ त्यसले गरे गरेन भने कसरी हेर्ने भन्ने कुरा गर्नुभयो यसमा के भन्नुहुन्छ होइन ठिक छ त्यो उहाँले भन्नुभएको एकदम राइट छ होइन मापदण्ड केही हदसम्मको छ मापदण्ड त्यसलाई अझ परिष्कृत बनाएर होइन अझ तपाईँले भन्नुभयो नि अब रारातालको चाहिँ पानीको के छ त मापदण्ड होइन कति कसरी गइरहेको छ भने त्यो मोन्टेनिङ अहिले पो राराताल सुन्दर छ 20 वर्षपछि हुनसक्छ त्यो मापदण्ड कति हुनुपर्छ भन्ने कुरा त्यही त मैले भने त्यो मापदण्ड फिक्स गर्नु चाहिँ राम्रो हो होइन अर्को अब यो ट्रिटमेन्ट यो फोकल पोइन्ट भनौँ न फोकल पोइन्ट यहाँले भन्नुभएको जस्तै जहिले पनि मैले पनि यो योजना आयोगमा हुँदाखेरि मैले उठाउने कुरा छ रिभरकै कुरा गर्दा अब रिभरबाट पानी उ गरिरहेछ होइन लिफ्टिङकैबाट आइरहेछ सर्भिस वाटर अब त मुहानहरू सुन्ताले सर्भिस वाटर लिफ्टिङ गरिरहेछ अब सहरीबाट चाहिँ सहरी बस्तीहरूबाट चाहिँ वेस्ट ट्रिटेड वेस्ट नगइकन चाहिँ लिक्विड वेस्ट चाहिँ त्यत्तिकै नदीमा फैलिरहेछ कमसेकम यो चाहिँ खानेपानी अहिले त खानेपानी मन्त्रालयमा त खन पनि तथा सरसफाइ मन्त्रालय भएपछि त्यो लिक्विड वेस्टको पनि जिम्मेवारी त्यो लिएर एउटा फोकल मिनिस्ट्री चाहिँ यसलाई राख्नुपर्छ है भनेर चाहिँ तपाईँले भन्नुभएको जस्तै अहिले होल वाटर बडीकै पनि चाहिँ एउटा फोकल मिनिस्ट्री चाहिँ हुनु चाहिँ जरुरत छ म सचिवज्यू कहाँ आउँछु तपाईँले राम्रो के गर्नुभएको छ भनेदेखि सेनिटेसनको सन्दर्भमा तपाईँको फोकल पोइन्ट छ फोकल सेक्टरै छ तपाईँ वाटर क्वालिटीको सन्दर्भ ड्रिङ्किङ वाटर है सेफली म्यानेज ड्रिङ्किङ वाटरको सन्दर्भमा तपाईँको चाहिँ फोकल पोइन्ट पर्सन सेक्टर छ त्यसले कामै गरिरहेछ यो वाटर बडिजको सन्दर्भमा यो वेस्ट वाटरका जुन कुराहरू छन् अथवा बाँकी वाटर बडिज नदी नाला ताल तलाउ पोखरी यी सबैको सन्दर्भमा वाटर बडिजको सन्दर्भमा फोकल पर्सन अथवा सेक्टर बनाउनु पर्दैन अब होइन एकदम ठिक प्रश्न हो तर एक मिनट मेरो सुनिदिनुहोस् त्यो एकदम सर्फेसली मैले टेक्निकली कुरा बोल्छु के अनि नेसनल स्ट्यान्डर्डको नि बताउनुहोस् होइन ठिक छ दुइटै म बोल्छु एक मिनट बोलिदिनुहोस् सुनिदिनुहोस् यसमा के छ भने वाटर बडी जुन कुरा गरिराख्नु भएको छ नि यसमा चाहिँ नि दुई तिनवटा कुराले गर्दा यसमा पल्युसन हुन्छ वाटर बडिजको वाटर क्वालिटी के स्ट्यान्डर्ड हो भने उसलाई त प्रकृतिले नै दिएको छ उसलाई प्रकृतिले एकदम नेचुरल उसलाई वाटर क्वालिटी दिएको छ हामी त्यसलाई फोहोर पार्छौँ दुई तिनवटा कुरा एउटा चाहिँ नै बस्तीबाट लिक्विड वेस्ट जान्छ एउटा इन्डस्ट्रीबाट जान्छ त्यसलाई पनि बस्ती मानौँ र एउटा फर्टिलाइजर्सहरू जुन हामी राख्छौँ खेतमा त्यो बगेर जान्छ फर्टिलाइजर्स के हो त नाइट्रोजनको सोर्स हो फास्फोरसको सोर्स हो इन्डस्ट्रीबाट जुन जान्छ हाम्रो ह्युमन फेसिज युरिन के हो त नाइट्रोजन र फास्फोरस हो त्यसले गर्दाखेरि यसको चाहिने तपाईँको चाहिने मिलाउनलाई यसलाई प्रकृति अनुकूल बनाउनलाई आफ्नो अक्सिजन वाटर बडिजले प्रयोग गरेर उसको अक्सिजन डिप्लिसन भएर रोगी भयो वाटर बडिज त्यही भएर त्यो कुरा हो त्यही भएर वाटर बडिजको वाटर क्वालिटी होइन कि यतातिरबाट जुन पल्युटिङ एजेन्ट्सहरू छ त्यसलाई चाहिँ प्रिभेन्सनतिर चाहिने जाने यसलाई कतातिर चाहिने लानुपर्छ भने म अब सक्छु सबभन्दा पहिला हामी के बुझ्नुपर्छ भनेपछि अब फर्टिलाइजरै चाहिँ नहालेपछि त हुँदैन कृषि क्रान्ति हामीलाई त खाना पनि खानु परेको छ सबभन्दा पहिला हाम्रो वेस्ट वाटर हाम्रो एसेट हो सबभन्दा पहिलो चाहिने जानकारी
वेस्ट वाटर हामी त्यो एसेट हो त्यो गरेर त्यसबाट हामी नाइट्रोजन फास्फोरस निकालौँ र वाटर ट्रिटमेन्ट गरेर ट्रिटेड वाटर जुन तपाईँले एकदम राम्रो अध्ययन गर्नुभएको छ 15 mg/L बिओडी अनि अरू कुराहरू जे जस्तो भन्नुभएको छ एकदम राम्रो अध्ययन गर्नुभएको छ त्यस्तो गरेर त्यसमा बगाउने नम्बर वान कुरा नम्बर टू कुरा चाहिने तपाईँको के छ भनेपछि त्यसपछि नदीको जुन क्षेत्र छ राइट अफ रिभर र राइट अफ पन्ड वाटर बडिजको राइट छ एउटा जसरी राइट अफ वे हो त्यस्तै राइट अफ रिभर छ यी सबैको लागि नेसनल इन्डिकेटर त बनाउनु पर्यो एकदम राम्रो सबैको छँदैछ अहिले स्थिति के छ भने त्यही भएर म दाजुभाइ दिदीबहिनी जसले हेरिराख्नु भएको छ म के गर्छु भनेपछि दाजुभाइ दिदीबहिनी आमा बुवाहरू मैले के भन्न चाहन्छु भने जसरी हामी आफ्नो घर बनाउँछौँ र घरभित्र सफा राख्छौँ त्यस्तै नदीको पनि अधिकार दिनुपर्छ होइन त्यो नदीको अधिकार दिने मेरो प्रश्न तपाईँलाई कहाँ थियो भने नदीको गुह्यश्वरीमा तपाईँले ट्रिटमेन्ट प्लान ल म फोहोरलाई मोहर बनाउँछु मल बनाएर कृषि क्रान्ति पनि गर्छु पानी बगाएर चाहिँ नदीमा त्यो अर्को राम्रो गर्छु भनौँ त्यो ठिक छ तर तपाईँले नेसनल इन्डिकेटर एउटा मापदण्ड त अघि उहाँ गणेश शाहले भन्नुभयो नि हामीले बनाउनु पर्यो नि बागमतीको तपाईँको पशुपतिनाथमा भएको पानी र च्यासलमा भएको पानी त एउटै छैन छैन तर त्यसको ठाउँ ठाउँमा तपाईँका स्टेसन बनाउनु पर्ला ठाउँ ठाउँमा इन्डिकेटर राख्नु पर्ला मोनिटरिङ गर्नु पर्ला टाइम टु टाइम होइन तपाईँ चार वर्षमा मोनिटरिङ गरेर हुँदैन होला तपाईँको कुरा एकदम ठिक छ तर त्यो मापदण्ड कहिले बनाउने होइन माप अहिले के छ भनेपछि त्यो मापदण्ड छ तर त्यसमा मापदण्डको लागि मापदण्ड मात्रै राख्नु भने हामी क्रमिक रूपमा अगाडि इम्प्लिमेन्ट गर्नु पर्यो इम्प्लिमेन्ट गरेर हाम्रो नियम तपाईँको फोकल पर्सन र अब तपाईँ सरकार भएकोले अलिक बढी प्रश्न सोधेको मलाई यहाँहरूकै प्रश्न सोधेको है तपाईँ सरकार स्थायी राज्य उहाँ सत्तारूढ दलको नेता तपाईँलाई परेको गाँठो उहाँले फुकाउनुहुन्छ किनभने उहाँको पार्टीको त्यहाँको मन्त्री पनि हुनुहुन्छ राष्ट्रिय मापदण्ड छ डाक्टर साहब छ कि अपुग छ यो कुरा तपाईँ कहिले र कसरी गर्दै हुनुहुन्छ तपाईँको कमिटमेन्ट कमिटमेन्ट होइन के छ भनेपछि यसमा चाहिने खाने पानी मन्त्रालय नै यसको लिड रोल लिन्छ र खाने पानी त ढल निकास ढल व्यवस्थापन विभाग यसको चाहिने विभाग र मन्त्रालय हुन्छ फोकल पर्सन राखिनेछ कहिलेसम्म राख्नुहुन्छ अब होइन इमिडिएटली एक हप्ता एक महिना एक वर्ष अब जगदीश सर अब स्थिति के छ भने अहिले हामी राज्यलाई के अधिकार जाने र स्थानीयलाई के त्यसमा बिजी छौँ एकचोटि हामी त्यो भइसकेपछि हामी यही आर्थिक वर्षभित्र यसको तपाईँ आउँदाखेरि तपाईँलाई नै भिजिट गराउँला फोकल पर्सन हुन्छन् छुट्टै एउटा डेडिकेटेड सेक्सन हुन्छ र यसको लागि इयर मार्क बजेट हुन्छ यो नभइकन हाम्रो सेक्टरै अगाडि बढ्दैन त्यो कुरा चाहिने मैले बहसमा आउने हो वाटर बडिज बहसमा आउने हो गणेश शाह तपाईँ के भन्दै हुनुहुन्थ्यो होइन म के भन्नु त अहिले हामी तिन तहको सरकारमा छौँ स्थानीय सरकार छ प्रादेशिक सरकार छ र केन्द्रीय सरकार छ त्यसैले अहिले यो वाटरको जुन बडिजको जुन संरक्षण र उपयोगिताको बारेमा छ नि म त धेरैचोटि भन्छु अबको नेपालमा अब नयाँ जुन कहिले काहीँ हुन्छ नि कन्फ्लिक्ट अब मैले कन्फ्लिक्ट भनेको वार र कन्फ्लिक्ट भनेको झगडा सबभन्दा बढी यही पानी वाटर होला अझ पछि त झनै होला बढी होला है त्यसैले अहिले के भने अहिले प्रादेशिक सरकार अझै अपस्ट्रिम र डाउन स्ट्रिमको हुन्छ अहिलेसम्म त के थियो भने बागमतीमा काठमाडौँवालाले या माथिवालाले फोहोर गर्ने तल पठाइदिनु बोल्दैन थियो भोलि त डाउन स्ट्रिमवालाले मलाई फोहोर पठाइस् त्यसले अब म सर्वोच्च अदालतमा जान्छु तँलाई चाहिँ मुद्दा हाल्छु त्यसैले अहिले के छ भने हामी यो जुन राज्यको पूर्ण संरचना र नयाँ किसिमको जुन हाम्रो तिनटै सरकारमा जुन छ नि यो वाटर बडिजहरूलाई कसरी सुरक्षित संरक्षित र उपयोग गर्ने बारेमा चाहिँ सबै तहमा चाहिँ बहस छलफल र निर्णय गर्नुपर्ने अहिले धेरै ठुलो छ गणेश शाहज्यू तपाईँ त नेता हुनुहुन्छ पूर्व मन्त्री होइन अब सत्तारूढ पार्टीको नेता है अनि त्यो त सबैको छ त्यो बाहेक अर्को सबैभन्दा ठुलो परिचय तपाईँ चाहिँ खानेपानी र सरसफाइको अभियन्ता लामो समयदेखि होइन यस्तो बेलामा यो बहस प्रदेश स्थानीय तहमा चलाएर उहाँले केन्द्रमा राख्ने त कुरा उहाँले कमिटमेन्ट आइसक्यो सचिवज्यूको आइसक्यो हामी हेर्छौँ निरन्तर फलोअप गर्छौँ फेरि सचिवज्यू तपाईँले प्रदेशमा वाइ नट फोकल पर्सन फोकल सेक्टर राखौँ पानीको स्रोत साधन संरचनाको संरक्षण गरौँ स्थानीय तहकामा भएका पोखरीहरूको संरक्षण गरौँ भनेर अभियान चलाउन मिल्दैन अहिले हामी एक प्रदेशको त सचिवजी जानुभएको छ कि एक प्रदेशको अस्ति मात्र गराएको थियौँ हामीले तिन नम्बर प्रदेशको फिकल स्लज म्यानेजमेन्टको अहिले सातवटा प्रदेशमा चाहिँ फिकल स्लज म्यानेजमेन्टको बारेमा छ नि हामीले चाहिँ छलफल गरेको छौँ
पोलिटिकली त्यो लिडरसिप लिन तपाई तयार हुनुहुन्छ? म अहिले भन्दै छु त्यही कन्फरेन्समा हामीले र म गत मलाई लाग्छ नेतृत्व लिने त उहाँ चार वर्ष त के होला मलाई लाग्छ सिन्स लास्ट फोर इयर्सदेखि हामीले एउटा वाटर लिडरसिपको व्यापकको बारेमा चाहिँ बहस चलाइरहेछौँ नेताहरूलाई बोलाएर मन्त्रीहरूलाई बोलाएर चाहिँ भोलिको नेपालको पानीको सङ्कट ड्रिङ्किङ वाटर इरिगेसन होल वाटर युजको बारेमा चाहिँ वाटर लिडरसिपको बारेमा चाहिँ त्यो तपाईँबाट हुन्छ होइन हामी हेर्नेछौँ किनभने आजको दिनको रियालिटी के हो भने अघि नै हामीले सुरुमा भन्यौँ ड्रिङ्किङ वाटरमा पहुँचको कुरा गऱ्यौँ हामीले त्योभन्दा लेस अलिकति लेस प्रायोरिटीमा चाहिँ सेफली म्यानेज ड्रिङ्किङ वाटर पऱ्यो त्योभन्दा अझै लेस प्रायोरिटीमा चाहिँ बाँकी वाटर बडिजको कुरा पऱ्यो अब यसलाई सँगसँगै लानु पऱ्यो भन्ने बहस आज हामीले सृजना गरेका हौँ डाक्टर श्रेष्ठ तपाईँ विज्ञ हुनुहुन्छ योजना आयोगमा त अब अहिले हुनुहुन्न तर तपाईँको क्षमता ज्ञान सिप जे जे छ यो कुराको प्रयोग आगामी दिनमा वाटर बडिजको सन्दर्भमा यसको संरक्षणको लागि तपाईँ कसरी अगाडि बढ्नुहुन्छ वाट इज योर कमिटमेन्ट? म दुईवटा कुरा राख्न चाहन्छु है यो तपाईँले सोध्नु भएको कुरामा पहिलो कुरा त तपाईँले जुन बहस आज उठाउँदै हुनुहुन्छ नि वाटर बडिजको कुरामा यहाँ चाहिँ तपाईँको मापदण्ड अपुग भएको मापदण्डलाई पुरा गर्नुपर्छ अनि एउटा चाहिँ फोकल पर्सन फोकल मिनिस्ट्री हुनुपर्छ भन्ने कुरा त उठाउनु भयो त्यो जायज छ हामी सबैले नै त्यसलाई एक्सेप्ट गरेर अगाडि बढ्ने कुरा हो अर्को मेजर कुराहरू छ अहिले हामी नेपालमा अब सङ्घीयताको ढाँचा अनुसार सरकार छ होइन 753 स्थानीय सरकार भयो 7 प्रदेश भयो एउटा 761 सरकार छ अब गर्नुपर्ने कुरा के हो भन्दाखेरि अहिले जसरी वाटर बडीको कुरा गर्नुभयो अब त्यसको युटिलाइजेसनको कुरा हो होइन त्योभन्दा अगाडि हामीले म्यापिङ गर्नु पऱ्यो कि हामीसँग वाटर बडिज कहाँ कहाँ छन् त हाम्रो अब काठमाडौँ महानगरपालिकामा कहाँ कहाँ छ त एभाइलेबल त्यसको म्यापिङै छैन भने हामीले त्यसलाई युटिलाइजेसन गर्ने त कुरा भएन त्यसकारणले अबको सरकार 761 सरकार बनिरहेको अवस्थामा नेसनलले एउटा कोअर्डिनेसन गर्नु पऱ्यो प्रदेशले पनि कोअर्डिनेसन गर्यो 753 वाटर बडिजको चाहिँ एउटा म्याप गर्नु पर्यो सम्भाव्यता त्यसको प्रयोग कसरी हुनसक्छ कति भइरहेको छ यी कुराहरूमा तपाईँले सरकारलाई सघाउने अवस्था त रहन्छ नि रहन्छ हामी सँगै हुन्छौँ अरु विभिन्न साझेदार निकायहरू विभिन्न डोनर एजेन्सीहरू होला अथवा जनप्रतिनिधिहरू होला अर्को एउटा कुरा छ मेरो दुईटा क्विक त्यो एउटा भयो म्यापिङको कुरा भयो होइन म्यापिङमा एउटा स्टेक होल्डर म्यापिङ पनि हुनु पर्यो र इन्फ्रास्ट्रक्चरको म्यापिङ पनि हुनु पर्यो म्यापिङको कुरा मैले यति नै राखेँ अर्को महत्त्वको कुरा युटिलाइजेसनको जुन अहिले भने नि अब हामीलाई चाहिँ ट्रिटमेन्ट गर्नुपर्छ अब सकेसम्म त हामीले चाहिँ त्यो मिनिमाइज गर्नु पऱ्यो रिसोर्स चाहिँ त्यो वाटरलाई होइन युज गर्नेलाई नि भएको वाटरलाई चाहिँ फेरि रियुज रिसाइकल गर्नु पऱ्यो होइन त्यो छँदैछ तर ट्रिटमेन्ट गर्नु पऱ्यो भने इज अ ह्युज एमाउन्ट अफ द इन्भेस्टमेन्ट इज रिक्वायर्ड होइन त्यो इन्भेस्टमेन्ट रिक्वायर्ड चाहिँ अब सरकारको स्रोत र साधनले मात्रै पुग्दैन प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट जबसम्म यो वाटर लिने कुरामा पनि सरकार अब चाहिँ नि वाटर रिसोर्सको म्यानेजमेन्टमा ल्याउनु पर्छ भन्ने चाहिँ मेरो पब्लिक प्राइभेट पार्टनरसिप तपाई एकदमै छोटो है त्यसपछि मैले रिभर भन्ने चिज जुन इट इज जस्ट ट्रान्सबाउन्डरी इस्यु जल्सो त्यसैले वाटर बडी जुन रिभरको खास गरेर या हामीले ग्लोफको कुरो छ ताल हिमतालको कुरो होला वेटलाइनको कुरोहरू किनभने पानी एउटा सर्फेसमा रिभरको एउटा हो अर्को ग्राउन्ड वाटरको हो बुझ्नुभएन त्यसैले यसलाई चाहिँ हामीले कन्ट्रीभित्रको सँगसँगै हाम्रो चाहिँ छिमेकी मुलुकसँग पनि यो विषयमा चाहिँ अलिकता छलफल ज्ञानको नलेज ट्रान्सबाउन्ड्री इस्युजको बारेमा चाहिँ गर्नुपर्छ भन्ने समय आइसकेको छ मापदण्ड भएको मापदण्डलाई अझै पनि राम्रो बनाउनु पऱ्यो अर्को कुरा चाहिँ नि फोकल सेक्टर र चाहिँ नि पर्सन राख्ने कुरा चाहे त्यो तपाईँको शाखा नै एउटा राखिदिँदा पनि भइहाल्यो जहाँ तपाईँले कमेन्टमेन्ट जनाइसक्नु भएको छ अब यी सबै कुराहरू जोडेर र प्राइभेट सेक्टरको इन्भल्भमेन्टको कुराहरू पनि आयो र विभिन्न साझेदारहरूको इन्भल्भमेन्ट पनि कुरा आयो आगामी दिनमा हामीले वाटर बडिजको बारेमा बहस चलाइराख्दाखेरि सरकारले यी कुराहरूलाई कतिपय प्रोसेसमा कतिपय कम्प्लिट गरिसकेको देख्न पाउँछौँ पाउँदैनौँ सरकारको तर्फबाट तपाईँको कमिटमेन्ट के हो अन्तिम एकदम राम्रो प्रश्न छ अब यसमा चाहिने त्यही धेरै कुराहरू उठे सबभन्दा सरकारले चाहिने त्यही जुन भन्ने मैले फोकल मिनिस्ट्री र फोकल डिपार्टमेन्ट राख्छ फोकल पर्सनहरू राखेर डेडिकेटेड बजेट अथवा इयर मार्क बजेट हुन्छ एकदम आर्थिक वर्षमा भन्नुभएको छ यो आर्थिक वर्ष अब यसमा त साउन्डदेखि पक्कै हुन्छ यसमा पनि हामी केही छुट्याउँछौँ नम्बर 2 कुरा अघि मैले जुन भने वेस्ट वाटरलाई चाहिने एसेटको रूपमा लिने गरी एउटा क्याम्पेन हुन्छ एकदम राम्रो कुरा हो वेस्ट वाटर ट्रिटमेन्टमा अलिक बढी पैसा लगानी गर्नुपर्ने हुन्छ प्राइभेट सेक्टरलाई ल्याउने गरी हामी रणनीति बनाउँछौँ नीतिहरू आउँछन् र त्यसपछि जुन योजना मार्फत सङ्घीय सरकारले चाहिने राइट अफ पोन्ड र राइट अफ रिभर राइट यस्तो किसिमका कुराहरू एउटा
कानुनी रूपमा नियमावलीको रूपमा कानुनी रूपमा चाहिँ नै अहिले त हामी सबभन्दा ठूलो के ठान्छौ त नदीको जग्गा पोखरीको डिलमा घर बनाउन पाए भने आफूलाई ठूलो जुन ठान्छौ कानुनी रूपमा यसलाई सजायको भागीदार बन्ने किसिमले यो जुन दुईटा योजना अघि मैले भने तराई मध्ये सरसफाई तथा ड्रेनेज व्यवस्थापन र हिमाली तथा पहाडी सरसफाई ढल व्यवस्थापन आयोजना मार्फत तुरन्तै हामी जुन खाने पानी छाता ऐन बनाउँदै छौ त्यसै भित्र एउटा दफा ल्याएर कानुन बमोजिम सजाय पाउने किसिमका प्रोभिजन त्यसमा ल्याउँछौँ र ट्रिटमेन्टहरू पनि गर्छौँ जुन अहिले इफ्लुएन्ट चाहिँ नदी अथवा खोला ताल तलैयामा फाल्ने जुन इफ्लुएन्ट स्ट्यान्डर्ड छ त्यसलाई अझै परिष्कृत गर्छौँ जसले गर्दाखेरि नेचुरल रूपमा हाम्रो वाटर बडिज रहोस् र अर्को अन्तमा के कुरा छ भने त्यति विधि चाहिँ हामी डिस्करेजिङ भइसक्ने स्थिति छैन सुरु सुरुमा यस्तै हुन्छ नेसेसिटी इज द मदर अफ इन्भेन्सन भन्छ हामी अब के छ भने पछि नदीको सिलसिलामा कतिसम्म बटम लाइन जान सकिन्छ भने काठमाडौँ उपत्यकालाई हेर्ला पुग्छ अब यहाँभन्दा मुनि जाने ठाउँ छैन अब हामी माथि आउँछौँ सकारात्मक सोच लिउँ अब चेन्ज आउनेछ एकदम पानीका स्रोत र संरचनाहरू साच्चै प्राकृतिक रूपमा प्राकृतिक रूपमै नभए पनि सुन्दर हेर्दा कम्तीमा पनि अलिकति निर्मल अलिकति चाहिँ जलचरहरू खेल्न सक्ने खालका हुनेछन् बेलुका कता जाने भने बागमती छेउमा जाउँ भन्ने चाहिँ नि हुन्छ है इभिनिङ वाक मर्निङ वाक अहिले पनि छ मीन भवनदेखि हामी कल्पना गरिरहेछौँ है यो कुरा सचिवज्यू जगदीश जी हजुरलाई निम्तो दिन्छु मीन भवनदेखि मनोहरा मिसिएको त्यो एरिया 3 किलोमिटर एकचोटि हेरौँ बागमतीलाई हामी कसरी बनाउन खोज्दैछौँ एकचोटि तपाईँले आज निम्तो बेलुका मसित सँगै हिँड्नु मीन भवन पुलदेखि लिएर यो क्लिन वाटर एक्टको जुन कुरो हुनु के अरे छाता होइन अम्ब्रेला एक्ट बनाउन चाहिँ उहाँले अग्रसरता लियो भने मलाई लाग्छ यो क्षेत्रले चाहिँ एउटा ठुलो लिप लिन्छ फड्को मार्छ मैले भन्छु म लास्ट 10 वर्षदेखि यो अम्ब्रेला एक्ट बन्नुपर्छ भन्ने भाषण गरेको छु नेताहरूले बोलाएछु त्यसैले यो एक्ट एउटा यहाँहरूको तपाईँको तर्फबाट चाहिँ नि प्रतिबद्धता आएको छ उहाँको तर्फबाट एक खालको प्रतिबद्धता आएको छ तपाईँको तर्फबाट प्रतिबद्धता आएको छ कम्तीमा यी प्रतिबद्धता कार्यान्वयनमा चाहिँ लगिदिनुहोस् है यति भयो भनेदेखि पानीमा पहुँच पनि पुग्छ सेफली म्यानेज ड्रिङ्किङ वाटर पनि चाहिँ नि हामीलाई प्राप्त हुनसक्छ वाटर बडिजको पनि संरक्षण हुनसक्छ र हामीले दिगो विकासको लक्ष्य जुन हाम्रो एसडिजी हामीले तयार गरेका छौँ त्यो 2030 अगावै हामीले एचिभ गर्न सकौँ यसको लागि यहाँहरू तिनैजनालाई र सबै सरकारवालाहरूलाई शुभकामना दिन चाहन्छु यो समय अनि सम्वादका लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद यहाँलाई पनि धन्यवाद हस् धेरै धन्यवाद हवस् त यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ भेट मार्ने अनुमति चाहन्छु कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस् नमस्कार Talk of the town.